नमस्ते वेलकम। आज चाहिँ म तपाईहरुलाई एउटा सानो कुरोमा शेयर गर्दैछु। माइक्रोसफ्ट वर्डको एउटा सानो समस्या म कसरी समाधान गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ जस्तो अब हामीले नेपालीमा अथवा नेपाली फन्ट हैन जस्तो प्रिति अथवा कुनै यसमा चाहिँ टाइप गर्दाखेरि नर्मली चाहिँ अब जस्तो मैले फुल लेखे भने फुल लेख्न चाहन्छु तर पनि यस्तो हुन्छ। यसरी कन्भर्ट भई अटो करेक्ट हुन्छ भनौं न। यसले कसरी सल्भ गर्ने त भन्दाखेरि नर्मली टेम्पररी भने चाहिँ कन्ट्रोल जेड लिदा छैन है। एउटा चाहिँ अब कन्ट्रोल जेड अथवा अन्डु गर्ने हो एउटा टेक्निक भनेको हैन। फुल अथवा अब म यसलाई दीर्घ गर्छु हैन। गर्दा पनि यस्तो आयो भनेपछि एउटा टेम्पररी भने चाहिँ कन्ट्रोल जेड अन्डु हो। मैले सर्टकटले काम गरिरहेको छैन, मैले गरिरहेको छु जस्तो अन्डु गरेर पनि भयो। तर सधैँ गरिरहनु यो ढिलो हुन्छ। अब एउटा चाहिँ इन्सर्ट गरेर हामीले सिम्बलबाट गर्ने कुरा पनि रह्यो। सिम्बलबाट पनि हामी कति कुराहरु इन्सर्ट गर्छौं। सिम्बलबाट पनि हामी कति कुराहरु इन्सर्ट गर्छौं। तर त्यो झनै लामो प्रोसेस हुन्छ हैन। सिम्बलमा गएर गर्दाखेरि झन् त्यो ढिलो हुन्छ। सिम्बलमा गएर कुनै पनि कुराहरु इन्सर्ट गर्दाखेरि झनै ढिलो हुन्छ। त्यो भन्दा चाहिँ कन्ट्रोल जेड अथवा अन्डु गर्नु नै छिटो हो। तर यसको सल्युसन छ। त्यो चाहिँ के भन्दाखेरि त्यसको लागि चाहिँ यहाँ फाइलमा जानुपर्छ। यो पनि माइक्रोसफ्ट वर्डको भर्जनहरु अनुसार फरक हुन्छ। यहाँ चाहिँ हैन फाइल भने छ लेफ्ट टपमा। यो भन्दा अगाडि 7 मा जस्तो यहाँ विन्डोज बटन हुन्छ, लेफ्ट टपमै हुन्छ। त्यहाँ गएपछि चाहिँ यहाँ जस्तो अप्सन्स भन्ने छ। मलाई लाग्छ 7 मा चाहिँ वर्ड अप्सन भन्ने छ जहाँसम्म। त्यो अप्सनमा जाने गएपछि त्यहाँ चाहिँ अब हामीले यहाँ सेकेन्डमा चाहिँ जेनरल एक्टिभ भइरहेछ। डिस्प्ले सेकेन्डमा छ। थर्डमा प्रुफिङ भन्ने छ। प्रुफिङमा गएपछि राइटमा चाहिँ एउटा बटन छ अटो करेक्ट अप्सन्स भन्ने छ। त्यसमा क्लिक गरौँ। त्यसमा क्लिक गरेपछि 5 वटा ट्याब छ यहाँ। सुरुमा चाहिँ अटो फर्मेट एज यु टाइप यो एक्टिभ भइरहेको हुन्छ। अब यसमै छ जस्तो स्ट्रेट कोट्स भन्ने सुरुमै छ हैन। स्ट्रेट कोट्स विथ स्मार्ट कोट्स भन्छ। यो हामीले चाहिँ अनचेक गरिदिनु पर्छ। यसलाई टिक हटाइदिनु पर्छ। त्यसैगरी अटो फर्मेट भन्ने अर्को छ। अटो फर्मेट भन्ने ट्याबमा गएर पनि यो स्ट्रेट कोट्सलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। त्यसैगरी अरु पनि हेरौं। अटो करेक्टमा यहाँ छ जस्तो सुरुको अक्षरहरु बिग्रिने पनि हुन्छ। जस्तो करेक्ट टु इनिशियल क्यापिटल्स भने यो चाहिँ भनेको छ हैन। र क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स भनेको छ। यो चाहिँ अब इंग्लिशमा चाहिँ अब त्यो गर्नुपर्ने हुन्छ नि त। नर्मली डिफल्ट चाहिँ यसको के हुन्छ भने यस्तो हुन्छ हैन। डिफल्ट यस्तो हुन्छ। अनि ओके गरिदिए मैले। जस्तो अब त्यो चाहिँ सल्भ भइसक्यो जस्तो हो हैन। अथवा मैले दीर्घ लेख्नु पर्यो भने त्यो सल्भ भइसक्यो अहिले। तर हेरौं र कुनै बेलामा चाहिँ सुरुको लेटरहरु हैन लेख्दा पनि चाहिँ सुरुको लेटरहरु पनि त्यो अटो करेक्ट हुन्छ। सुरुको लेटर जस्तो क्यापिटल हैन। सेन्टेन्सको सुरुको लेटर त क्यापिटल हुनुपर्छ नि त। सुरुको वर्डको फर्स्ट लेटर त क्यापिटल हुनुपर्छ नि त ग्रामेटिकली। त्यो भएर त्यसमा पनि अटो करेक्ट हुन्छ। तर नेपाली टाइप गर्दा त त्यो दुःख दिन्छ। त्यसको लागि चाहिँ हामीले फेरि त्यही गएर फाइलमा गएर अप्सनमा गएर प्रुफिङमा गएर अटो करेक्टमा गएर अब त्यहाँ चाहिँ अब अटो करेक्टमा गएर चाहिँ यसरी हामीले जस्तो यो जुन फर्स्ट लेटर अफ सेन्टेन्सहरुलाई हटाइदिन सक्छौं हैन। यो फेरि इंग्लिशमा चाहिँ एकदमै जरुरी हो। इंग्लिश चाहिँ हामीले इंग्लिशमा टाइप गर्दा काम गर्दा चाहिँ फेरि एकदमै सजिलो गराउँछ यसले हैन। त्यो भएर नेपालीमा काम गर्दा चाहिँ यिनीहरुलाई हामीले अनचेक गरिदिँदा सजिलो हुन्छ। ओके गर्दिन र यसले सर्टकट पनि छ आई थिंक
हैन सर्टकटमा पनि जान सक्नुहुन्छ तपाईले अल्ट टी गर्नु अल्ट प्रेस गर्नुस् नछोडी टी गर्ने अनि फेरि मैले अब छोड्दिसके मैले प्रेस कुनै गरेको छैन अनि ए मात्रै प्रेस गरिदिने यसरी पनि हामी जान सक्छौं अटो करेक्टमा अल्ट पहिला प्रेस गर्यो नछोडी अल्ट किलाई नछोडी टी गरिदिने अब चाहिँ दुईटै छोडिदिने अल्ट र टी दुवै छोडिदिने रिलिज गरिदिने त्यसपछि अब ए भन्ने मात्रै प्रेस गर्यो भने पनि अटो करेक्टमा यसरी हामी सर्टकट वाइज पनि पुग्न सक्छौं त्यसरी अब हाम्रो एउटा यसरी यो सानो कुरा हो तर पनि अब यो हामीलाई थाहा छैन भने चाहिँ एकदमै दुःख दिन्छ सो मैले आज यो कुरा शेयर गरे र यस्तै कुराहरु म सानातिना कुराहरु साना नलेजहरु चाहिँ म शेयर गर्दै जान्छु त्यसको लागि चाहिँ सब्स्क्राइब गरिदिनु होला थ्यांक यू